नमस्कार आदरणीय दर्शक, आज हामी आर्थिक बहसमा देश विकासको बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। देशलाई सम्पन्न बनाउनको लागि राजनीतिक दायित्व चाहिन्छ। देशमा यतिखेर सरकार परिवर्तनको चर्चा परिचर्चा र बहस सुरु भएको छ। संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ, छलफल पनि हुँदैछ। तर पनि दलहरूको बीचमा सहमति, सहकार्य र एकता अनिवार्य आवश्यकता हो देश बनाउनको लागि, समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि। बजेट आयो, 2073-74 को बजेट आइसकेको छ। संसदमा पनि बजेट पास भइसकेको अवस्थामा आगामी दिनमा बजेटलाई कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालयसँग के संयन्त्र छ त? यसपटक सरकारले आफूले सोचे भन्दा पनि राम्रोसँग रासो उठाउनको लागि सफलता प्राप्त गर्यो। लक्ष्यभन्दा बढी रासो उठायो। तर यो रासो उठिसकेपछि विकास खर्च कसरी बढाउन सक्छ त? देशलाई विकास गर्नको लागि अहिलेको अवस्थामा रकमको अभाव छ कि छैन त? पुनर्निर्माणको गति कसरी अगाडि बढ्छ त? हाम्रो बीचमा यतिखेर सफल कुशल र भन्ने हो भने विगतमा उहाँले धेरै पटक आर्थिक बहसमा अन्तर्वार्ता दिँदाखेरि राष्ट्र सचिव राजन खनालले घोषणा गर्नुभएको थियो र अनुमान गरेको भन्दा बढी जुन किसिमको रकम उहाँले उठाउनु भएर उहाँले त्यतिखेर भन्नुभएको थियो, सङ्कटको बेलामा भन्नुभएको थियो, नाकाबन्दीको बेलामा भन्नुभएको थियो, हामीले लक्ष्य लिएका भन्दा बढी रकम उठाउँछौँ, बढी राजस्व उठाउँछौँ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो। यो कसरी उठ्यो त? आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा यतिखेर राजस्व सचिव राजन खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँले 2072-73 को जुन लक्ष्य एउटा राख्नु भएको थियो, त्यो लक्ष्य अनुसार राजस्व उठ्यो? गत आर्थिक वर्षको राजस्वको लक्ष्य 475 अर्ब राखेका थियौँ। अहिले पछिल्लो तथ्याङ्कले हामीलाई के बताइरहेको छ भने 483 अर्ब चाहिँ हाम्रो राजस्व सङ्कलन भइसकेको अवस्था छ। यो भनेको लक्ष्यभन्दा झन्डै 7 अर्बले हामी माथि छौँ। हामीले लिएको लक्ष्यभन्दा पनि बढी राजस्व प्राप्त भएको अवस्था। तपाईँले लिएको लक्ष्यभन्दा बढी राजस्व कसरी उठ्यो, किन उठ्यो, के कारणले उठ्यो राजन खनालजी? ऋषिजी, केही समय अगाडि हामी जुन बेला हाम्रो आपूर्ति व्यवस्थापन असहज अवस्था भएको थियो, त्यो बेला हामीलाई के चिन्ता लाग्यो भने एकातिर आपूर्ति व्यवस्थाको असहजताले गर्दाखेरि भन्सार बिन्दुबाट प्राप्त हुने राजस्व हामीले गुमाइरहेका थियौँ। खास गरी उपभोग्य वस्तुहरूको राजस्व जुन ठुलो मात्रामा हाम्रो राजस्वको योगदानको रूपमा लिइन्छ, त्यो राजस्व गुमिरहेको अवस्था थियो। पेट्रोलियम पदार्थहरू आइरहेको थिएन, यहाँ कतिपय यातायातको साधनहरू बन्द भएको अवस्था थियो। त्यसले गर्दा प्रत्यक्ष रूपमा उपभोगबाट आधारित राजस्व हाम्रो प्रभावित भइरहेको थियो। अहिले पनि राजस्वको ठुलो हिस्सा हाम्रो उपभोगमा आधारित छ। वस्तुहरूको इम्पोर्टबाट नै बढीभन्दा बढी राजस्व प्राप्त हुन्छ। हामीलाई डर के थियो भने त्यस्तो असहज परिस्थितिबाट दैनिक रूपमा हामीले चाहिँ राजस्व गुमाइरहेका थियौँ र माघको मसान्ततिर आइपुग्दा हामीले झन्डै 52 अर्बको राजस्व हाम्रो लक्ष्यभन्दा हाम्रो कम उठेको अवस्था थियो। यो अवस्था हामीले दुईवटा महत्त्वपूर्ण कुराहरू स्टेप लिनुपर्ने जस्तो लाग्यो। एउटा, त्यो तत्कालीन अवस्थामा मुलुकको आर्थिक अवस्था कस्तो छ भनेर आम जनतालाई जानकारी गराउनु, जसको श्वेत पत्रको माध्यमबाट नेपाल सरकारले त्यो जानकारी गरायो। दोस्रो, त्यो अर्थतन्त्र थप चाहिँ त्यसबाट प्रभावित नहोस्, ऋणात्मक नहोस् अथवा गतिहीन नहोस् भनेर त्यो अर्थतन्त्रको वृद्धि दरको गतिलाई निरन्तरता कसरी दिने भनेर हामीलाई चिन्ता लागिरहेको थियो। त्यसको आधारमा हामीले वैकल्पिक एउटा योजना प्रस्तुत गऱ्यौँ। राजस्व उठाउनको लागि वैकल्पिक योजना पनि, अर्थतन्त्रलाई पुनर्जीवन दिनुको लागि अथवा एउटा चाहिँ अर्थतन्त्रलाई गतिशीलता दिनुको लागि केही प्याकेजहरू हामीले चाहिँ अगाडि तपाईँहरूले प्याकेज अगाडि सार्नुभयो, लक्ष्य अनुसार भन्दा तपाईँ माथि जानुभयो। यसमा अर्थ मन्त्रालयको सफलता हो कि उद्योगपति व्यापारी अथवा भन्यो भने करदाताहरूको सफलता हो? दुईवटा कुरा यसमा सफलताको आधार लिन्छु मैले। एउटा भनेको चाहिँ हामीले तत्कालीन अवस्थामा जुन यो अर्थतन्त्रलाई पुनर्जीवन दिनुपर्छ भनेर जुन केही नीतिगत घोषणाहरू हामीले गऱ्यौँ, त्यो नीतिगत घोषणाले उद्योगी, व्यवसायी, उत्पादनकर्ता सबै चाहिँ हतोत्साही हुनबाट जोगिए अथवा उनीहरूका आफ्नो उत्पादनहरू उनीहरूले बन्द गरेनन्। त्यसले गर्दा हामीलाई राजस्वको एउटा स्रोत चाहिँ कायम रहिरह्यो। दोस्रो, अर्को हामीले चाहिँ एउटा यस्तो नीति लियौँ, करदाताहरूलाई तत्कालीन अवस्थामा अहिले कर तिर्नु पर्दैन, अर्को महिना तिर्नु होला, अर्को महिना हामी थप दिन्छौँ, तपाईँ अहिले त्यसबाट जरिवानाबाट तपाईँ चाहिँ जोगिनुहुन्छ, तर तपाईँका आफ्ना कामहरू गतिविधिहरू कन्टिन्यू गर्नुहोस्। हामीले म्याद थप्दै झन्डै पुस मसान्तसम्म उहाँहरूलाई म्याद बढायौँ। त्यसले गर्दाखेरि हामीलाई के डर भयो भने एकातिर उठ्नुपर्ने राजस्व पनि नउठ्ने भयो, उहाँहरूलाई म्याद पनि थपिरहनु पर्ने हो। तर करदाताले के गरे भनेदेखि त्यो समयको हामीले जुन करको विवरण बुझाउने समय थप्दै गयौँ, उहाँहरू उत्साहित हुँदै जानुभयो र आफ्ना उत्पादनलाई उहाँहरू निरन्तरता दिनुभयो। करदाताको त्यो निरन्तरताको अभ्यास नियामक निकाय, खास गरी राष्ट्र ब्याङ्कले, किनभने धेरै उद्योग व्यवसायहरू चल्ने भनेको ऋणबाट चल्ने हुन्छन् अथवा उनीहरूले चाहिँ ब्याङ्कबाट ऋण लिएको हुन्छन्, त्यो ऋणको म्याद पनि थप्दैन दिउँ,
उहाँहरूलाई पेनाल्टीहरू पनि नलाउने व्यवस्था गरिदिउँ र उहाँहरूले आफ्नो नोक्सानलाई पनि उनीहरूले सारेर जान पाउने त्यस्तो व्यवस्था गरिदिउँ। नियामक सुविधा भन्छौँ, केन्द्रीय बैङ्कले नियामक सुविधा दियो। त्यसले गर्दा बैङ्कले सम्बन्धित व्यवसायहरूलाई पनि तुरुन्तै तिर, अहिले नै तिर, भरे नै तिर भन्ने अवस्था पनि रहेन। उद्योग व्यवसायहरूले पनि त्यो ऋणलाई सार्दै जान्छ। उसमा तपाईँहरूको रणनीतिको कारणले गर्दाखेरि राजस्व लक्ष्यभन्दा बढी उठ्यो। हामीले 2-3वटा कुरा यसमा बुझ्नुपर्ने हुन्छ। एउटा रणनीति पनि हामीले दिउँ, खास गरी नियामक सुविधा उनीहरूले पाउने। दोस्रो, करको विवरण बुझाउन पनि हामीले डिफर गरिदिउँ अथवा समय थपिदिउँ। तेस्रो, अर्को त्यही परिस्थितिमा हाम्रो चाहिँ सीमानाकारमा रहेको अवरोध पनि बिस्तारै खुल्दै गयो। र अर्को हामीले के गर्यौँ भने यी त एउटा सहजीकरणका बाटाहरू थिए। अर्को वैकल्पिक हामीले कार्ययोजना पनि के गर्यौँ भने पुराना करहरूको दायित्वहरू बाँकी छन् कि त्यो पनि हामीले उठाउने योजना बनायौँ। र हामीले चाहिँ कर फचौड आयोगबाट सेटल भएका मुद्दाहरूबाट तिर्नुपर्ने रकम पनि हामीले चाँडो तिर्नलाई हामीले ताकेता गऱ्यौँ। र कतिपय चाहिँ पुराना भन्सारमा रहेका पुराना वस्तुहरूको लिलाम पनि समयमा सम्पन्न गऱ्यौँ, जसले हामीलाई चाहिँ कर सुविधा हामीलाई प्राप्त भयो। अर्को, हामीलाई चाहिँ सरकारी ट्रेजरी अथवा हाम्रो कोष चाहिँ कमजोर हुन्छ कि भनेर दात्री निकायसँग लिनुपर्ने शोध भर्ना पनि लियौँ। र गैर करको ठुलो हिस्सा, खास गरी पेट्रोलियम पदार्थबाट चाहिँ हामीलाई पाउनुपर्ने आयल निगममा हामीले गरेको लगानी, अन्य संस्थामा गरेको लगानी, उनीहरूले प्राप्त गरेको लाभांशबाट तिर्नुपर्ने लाभहरू, त्यो पनि हामीले ताकेता गऱ्यौँ। जसले गर्दाखेरि सबै क्षेत्रबाट हामी चाहिँ चनाखो भएको कारणले नै अहिलेको राजस्वको लक्ष्य पुरा भएको भन्ने मलाई लाग्छ। राजस्व सबैभन्दा बढी भन्सार विभागले उठायो कि आन्तरिक राजस्व विभागले उठायो कि अथवा विभागहरूको भूमिका र दायित्वको बारेमा तपाईँ त साँच्चीकै एकदम चनाखो भएर हेरिरहनु भएको थियो, अनुगमन गरिरहनु भएको थियो। सबभन्दा बढी राजस्व कसले उठायो? अहिले पनि हाम्रो राजस्वको महत्त्वपूर्ण स्रोत भनेको वस्तुहरूको आयातबाटै प्राप्त हुन्छ। त्यो भन्ने बित्तिकै भन्सार बिन्दुबाट प्राप्त हुने राजस्व नै प्राप्त हुन्छ। र भन्सार बिन्दुबाट प्राप्त भएको राजस्वको स्रोत फेरि आन्तरिक राजस्व पनि हुन्छ। किन मूल्य अवधि करमा जुन वस्तु उहाँहरूले चाहिँ त्यहाँ भन्सार बिन्दुमा तिर्नुभयो त्यसको खर्च कट्टी गर्न पाउने फेरि आन्तरिक राजस्व विभागमा हुन्छ। त्यस कारण एक आपसका विभागको यो अन्तर्निहित सम्बन्ध हुन्छ। तैपनि अहिले पनि हेर्दाखेरि उपभोगबाट प्राप्त हुने राजस्व नि हाम्रो स्रोतको हिसाबले र प्राथमिक स्रोतको हिसाबले अहिले पनि भन्सार बिन्दुबाट प्राप्त हुने राजस्वको स्रोत नै सबभन्दा ठुलो स्रोत हो। उसमा यसपटक राजस्व जसरी तपाईँले उठान गर्नुभयो नि, उठाउनु भयो नि, त्यसमा भन्सार विभागबाट बढी उठ्यो? तुलनात्मक रूपमा भन्सार विभाग उठ्यो, तर अहिले पैसाको हिसाबले आन्तरिक राजस्व विभागले बढी उठाएको हामीलाई के भयो भन्छ भने भन्सार विभागबाट प्राप्त हुने पनि राजस्व, भन्सार बिन्दुबाट प्राप्त हुने राजस्व, आपूर्ति व्यवस्थापन असहजता आएको हुनाले झन् 10 अर्ब राजस्व हाम्रो त्यहाँबाट कम उठ्यो। तर पनि टोटल जुन हामी कुल भन्छौँ, कुल राजस्वको अहिले पनि हिस्सा चाहिँ आयातबाट आधारित राजस्व नै सबभन्दा बढी छ। तर आन्तरिक राजस्वबाट आयकरको जुन हाम्रो सङ्कलन भयो त्यसको वृद्धि दर चाहिँ झन्डै 33% छ। यो भनेको हाम्रो नर्मल चाहिँ हाम्रो 19% को वृद्धि दर हो। तर आयकरको हिस्सा चाहिँ हाम्रो 33% भनेपछि आन्तरिक राजस्व चाहिँ क्रमशः बलियो हुँदै गएको स्थिति चाहिँ प्रष्ट रूपमा। त्यसो भए आन्तरिक राजस्वबाट बढी कर उठ्यो, यसपटक पैसा बढी सङ्कलन भयो। आन्तरिक राजस्वको वृद्धि दर बढी भयो, भन्सार बिन्दुबाट हुनुपर्ने वृद्धि दर चाहिँ हाम्रो कम भयो। किनभने अर्थ सचिव लोकदर्शन रेग्मीले यही कार्यक्रममा आर्थिक वर्षमा भन्नुभएको थियो बजेट राम्रो आयो र राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले विगतमा पनि समीक्षा गर्नुभएको थियो, राजस्व तोकिएको भन्दा हामी बढी उठाउन सक्छौँ, सरकारले जुन किसिमको लक्ष्य लिएको थियो, निर्धारण गरेको थियो त्योभन्दा पनि बढी उठाउन सक्छौँ भनेर भनिरहँदाखेरि तपाईँले भविष्यवाणी गर्नुभएको थियो, त्यो पुरा भयो। अब यो उठेको राजस्वलाई कार्यान्वयन गर्न सक्नुहुन्छ तपाईँहरू? यहाँले भन्नुभएको विषय हो। हामी के कुरामा चिन्तित थियौँ भने कि विकास खर्च पर्याप्त रूपमा भएन भने पनि फेरि राजस्व त उठ्दैन। किनभने कतिपय विकास निर्माणका काम गरेपछि ती विकास निर्माणका कम्पनीहरूले, ठेकेदारहरूले राजस्व तिर्ने हो, अनि व्यक्तिमा पनि त्यही पैसा जाने हो, अनि व्यक्तिको आम्दानी बढेपछि कर तिर्ने हो। हामीलाई त्यो डर थियो। तर हामीले योपालि केही वैकल्पिक योजनाहरू पनि प्रस्तुत गऱ्यौँ, किनभने पुँजीगत खर्च भएन भने पनि त राजस्व त उठाउनु पऱ्यो। त्यो हिसाबले हामीले कुनै पनि हालतमा हामी सरकारी कोषमा रकमको अभाव हुन नदिने, किनभने हामी तत्कालीन अवस्थामा के कुरामा सजग थियौँ भने भूकम्पबाट प्रभावित व्यक्तिहरूलाई तत्काल चाहिँ नगद राहत दिनु पऱ्यो भने हामीसँग नगद त चाहियो, अर्थ मन्त्रालयसँग त्यो पैसा त हुनु पऱ्यो। त्यो हिसाबले पनि हामी सजग भयौँ। तर केही प्रक्रियागत कारणले गर्दा हामी सबै रकम हामीले भुक्तानी दिन सकेनौँ। अर्को वर्ष हामीलाई त्यो ठुलो दायित्व छ कि हामी भूकम्पबाट प्रभावितहरूको लागि दिनुपर्ने रकमको बन्दोबस्त हामीले गर्नुपर्ने छ। रकम हामीले विनियोजन पनि गरेका छौँ र यहाँलाई म के पनि विश्वास दिलाउन चाहन्छु भने अर्को वर्ष पुनर्निर्माणको वर्ष हो। ठुल्ठुला आयोजनाहरूमा पनि पुनर्निर्माणको कामहरू हुन्छन्, त्यस्तै भूकम्पबाट प्रभावितहरूको लागि पुनर्निर्माणको काम हुन्छ। यो पुनर्निर्माणको कामले गर्दा आर्थिक गतिविधि बढ्छ, धेरै सामानहरू चाहिँ हाम्रो उत्पादन बढ्छ, वितरण हुन्छ। त्यसले गर्दा त्यो कारणले गर्दा
यो अर्थतन्त्रको एउटा चक्रीय प्रणाली हो। त्यसले गर्दा हाम्रो राजस्व पनि वृद्धि हुन्छ र अर्को वर्ष यहाँले भन्नुभयो जस्तो अर्को आर्थिक वर्षको लागि जति राजस्व उठाउँछौँ भनेका छौँ, जस्तो बजेट आएको छ त्यसको लागि हामी राजस्व उठाउन हामी सक्षम छौँ। राज्यले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ अहिलेको अवस्थामा। तपाईँले राजस्व उठाउन सक्नु, विगतमा यो कुराहरू देखिएको थिएन नि। तपाईँहरू कहाँ चुक्नु भएको थियो, कहाँ रुममा लिनुभएको थियो, कहाँ हलमा लिनुभएको थियो। विगतमा तपाईँहरूले सोचेअनुसारको राजस्व उठाउनु भएको कुरा त कसैलाई थाहा थिएन, तर यसपटक त त्यो देखियो। किन देखियो? सङ्कटको बेलामा पनि तपाईँहरूले काम गर्न सक्दो रहेछ भन्ने मूल्याङ्कन जनताले गरे। वास्तवमा यहाँले भन्नुभएको हो, गत वर्ष चाहिँ हामी गएको वर्ष चाहिँ भूकम्पको कारणले गर्दाखेरि हामीले लक्षित राजस्व उठाउन सकेनौँ। त्योभन्दा अगाडिको इतिहास हेर्नुहुन्छ भने हामीले फेरि लक्ष्य अनुसार नै राजस्व उठेको छ। राजस्वको दृष्टिकोणबाट हाम्रो अर्थतन्त्र चाहिँ अब अलिकति सबलीकरण भएको छ। यो भनेको चाहिँ मैले यहाँलाई के भन्छु भने यो प्रणालीले उठाएको, मैले उठाएँ, यसले पैसा उठायो। लुकाउनुहुन्थ्यो विगतमा, यसपटक लुकाउनु भएन। होइन, यो चाहिँ ऋषिजी वास्तवमा लुकाउन सकिन्न, किनभने आएको राजस्व चाहिँ अहिले पनि मैले उठाएँ, फलानुले उठायो भन्नुभन्दा पनि कमसेकम राजस्वको प्रणाली उठाउने प्रणाली चाहिँ सक्षम हुँदै गएछ भन्ने मेरो विश्लेषण हो। मलाई चाहिँ के लाग्छ भने हाम्रा विभागहरू, हामीले लिएका नीतिहरू, हामीले लिएका प्रणालीहरू चाहिँ सही दृष्टिकोणमा चलिरहेका छन्, त्यो हिसाबले पो उठ्यो कि भन्ने मेरो आफ्नो पनि विश्लेषण त्यो। किनभने विकास खर्चको कुरा गर्दाखेरि हाम्रो देशमा जसरी विकास हुनुपर्थ्यो त्यसै हुन सकेको छैन। अर्थ मन्त्रालय जति पैसा खर्च गर्छ नि, जति पठाउँछ नि, त्यो धेरै फ्रिज भएको छ सचिवज्यू। यसपटक पनि त्यो उदाहरण देखियो। 2072-73को बजेटको हामीले समीक्षा गर्ने हो भने अब आगामी दिनमा तपाईँले तोके अनुसारको विकास खर्च साँच्चैकै सदुपयोग गर्न सक्नुहुन्छ? अस्ति यहाँले माथि हाम्रो अर्थमन्त्रीले आयोजना गर्नुभयो पत्रकार सम्मेलनमा पनि एउटा कुरा पत्रकार साथीले उठाउनु भएको थियो। जसरी राजस्व उठाउने एउटा प्रणालीको सुदृढीकरण हुँदै गयो, खर्चमा पनि त्यसो गर्नुपर्छ कि भनेर जुन उठाउनु भएको थियो, त्यो कुरा मलाई पनि लागेको छ कि खर्च गर्ने प्रणालीलाई पनि यस्तै प्रणालीगत रूपमा काम गर्ने, कसैलाई यदि खर्च गर उदि गर भन्नै नपर्ने कि हामीले विनियोजन गरेको पैसा चाहिँ यो ठाउँमा यो यदि खर्च हुने भन्ने प्रक्षेपण गर्न पाइयो भने अनि राजस्व उठाउने र खर्च गर्ने एउटा सहजीकरण हुन्थ्यो। त्यसले गर्दा अर्थतन्त्रलाई अहिलेको भन्दा पनि बढी गतिशीलता दिन्थ्यो भन्ने कुरामा म पनि त्यो पुरो निर्माणमा जसरी तपाईँले काम गर्नुपर्छ नि, अब दायित्व र जिम्मेवारी तपाईँहरूको छ। किनभने देशलाई सम्पन्न बनाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ अर्थ मन्त्रालयको। अहिलेको अवस्थामा पुरो निर्माणमा छ नि, रकमको कुनै अभाव छैन। तपाईँहरूसँग पैसा छ, जति पनि छ, हामी दिन सक्छौँ, तर पाएका छैन जनताले पैसा। अब यसमा चाहिँ के छ भने यो अर्थ मन्त्रालयले दिनु र उनीहरूले पाउनुको बिचको जुन फरक छ नि, त्यो बिचमा चाहिँ हामीले केही कामहरू गर्नुपर्ने छ। हुन त मैले अब प्राधिकरणको साथीहरूसँग पनि कुरा गरेँ, मैले सुने केही मान्छेहरूले पाइसक्नु हो, केही सुरुवात हो भनेपछि पाउने मेकानिजम अब किस्ताबन्दीमा जसरी पाउनु पर्छ त्यसरी पाएका छैनन् सचिवज्यू। समस्या छ जनताको। त्यो चाहिँ के छ भने पाउन थाल्नुको मतलब अब प्रणालीले काम गरेछ भन्ने त मान्नु पर्यो, स्वीकार गर्नु पर्यो। एउटा कुरा त के हो भने उहाँहरूले 25,000 मान्छेलाई वितरण गरिसक्यौँ 50,000को दरले भनेपछि कमसेकम एउटा प्रणाली स्थापित भयो। किनभने तपाईँहरूसँग भएको पैसा छ नि, जनताले पाउनु पर्यो नि, सदुपयोग गर्न पाउनु पर्यो नि। यो पैसा छ नि मन्त्रालयमा राखेर मात्रै त काम छैन। हामी अर्थ मन्त्रालय चाहिँ यो पैसा जनताको हातमा गयो भने खुसी हुन्छौँ, किनभने हामीलाई यो कोषमा राखिरहने रहर चाहिँ हामीलाई छैन। कोषमा राखिरहनु भएको छ अहिले तपाईँहरूले। हामी दिन चाहन्छौँ छिटोभन्दा, उहाँहरूले मागिदिनुहोस्। किनभने तपाईँलाई थाहा छ हाम्रो देशमा तपाईँले विदेशी अनुदानको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ मन्त्रालयमा बसेर, होइन? सहयोग गर्ने, ऋण दिने पनि छन्। अनि तपाईँहरू विदेशीसँग ऋण लिनुहुन्छ, ब्याज पनि तिर्नुहुन्छ, अनि तपाईँहरूसँग भएको पैसा चाहिँ छ नि सदुपयोग हुँदैन, बाँकी रहन्छ। किन यस्तो हुन्छ सचिवज्यू? अलिकति त यो मलाई के लाग्छ भने यो समयको यो परिस्थितिको हामीले परिकल्पना गरेको समय होइन, यो चाहिँ असहज परिस्थिति हो। जस्तो अब भूकम्प आउनु, त्यसबाट प्रभावित हुनु, तत्कालको हामीसँग कार्ययोजना बनाउन सक्नु, किनभने यी चाहिँ हाम्रो अप्रत्याशित काम भएको हुनाले हामी धेरै कुरामा अल्मलियास लाग्छ। सुरुमा प्राधिकरणै गठन भएन, कानुनै बनेन, बल्ल बल्ल बन्यो, त्यसपछि जिल्लामा पैसा पठाउने प्रक्रिया हो, अनि बैङ्कहरूलाई पनि कसरी पठाउने, किन ब्याङ्किङबाट पठाउँ भन्ने कुरा हो। त्यस कारण यो प्रक्रियाहरूले केही कुराहरू समयलाई लिएको हो। अब चाहिँ त्यस्तो अलमल हुँदैन, किन एक किस्ता गइसकेपछि दोस्रो किस्ता त्यही प्रणालीबाट पठाउने हो। हामीले विदेशीहरूसँग पैसा लिन्छौँ, उनीहरूलाई तपाईँले ब्याज तिर्नुपर्छ कि पर्दैन? पर्छ, ऋणको हिसाबमा तिर्नुपर्छ, अनुदानको पर्दैन, ऋणको हिसाबमा कुरा गर्ने हो भने तपाईँहरूले ब्याज तिर्नुपर्छ। अनि त्यो ब्याज तिर्ने पैसा तपाईँहरू अर्थ मन्त्रालयमा थुपारेर किन राख्नुहुन्छ? जबसम्म हाम्रो पैसा पुग्छ हामी आन्तरिक ऋण पनि लिँदैनौँ। हाम्रो पैसाले पुग्यो भने आन्तरिक ऋण पनि लिनु परेन, विदेशीहरू पनि थप ऋणको सम्झौता गर्नु परेन। कतिपय विदेशीहरूले भूकम्पमा दिएको पैसाहरू अनुदानको पैसाहरू पनि छ, जुन हामीले ऋणको रूपमा भुक्तानी गर्नु पर्दैन। धेरै चाहिँ हामीले अनुदानकै उसमा चाहिँ हामीले स्वीकार गरेका छौँ र सकेसम्म यसलाई अनुदानमा लिन पाएदेखि पछि हाम्रो दीर्घकालीन दायित्व पनि हुन्न, त्यो हिसाबले हाम्रो चाहिँ तयारी छ।
तर कतिपय कुराहरू चाहिँ हामीले अब पुनर्निर्माणका कामहरू अब अथवा कुनै हाम्रो सामाजिक दायित्वका कामहरूमा ऋणको रूपमा नै लिनुपर्ने हुन्छ। त्यसो भनेर अहिले पैसा खर्च भएन भनेर होइन ऋण चाहिँ विदेशीसँग अहिले छोडिदिउँ भने भोलि उनीहरूले नदिन पनि सक्छन्। किनभने तपाईँहरूसँग राजस्वको पैसा पनि त बाँकी छ नि अहिलेको अवस्थामा। त्यो बाँकी पैसालाई तपाईँले सदुपयोग गर्नुपर्ने दायित्व पनि छ, जिम्मेवारी पनि छ। अनि विदेशसँग लिएको ऋणलाई तपाईँहरूले सदुपयोग गर्न सक्नु भएन भने त हामीले यो पैसा राजस्वमा जुन यो जम्मा भएको पैसा यो चाहिँ हामी पुनर्निर्माण प्राधिकरणलाई दिएर यो पैसा वितरण हुन्छ भन्ने हाम्रो प्रक्षेपण थियो र त्यही अनुसारको 7 अर्बको कुरा गर्दाखेरि मतलब यो जुन अहिले पैसा हाम्रो चाहिँ बचेको छ त्यो बचेको पैसाले हामी चाहिँ होइन तत्काल उहाँले वितरण गर्नुभयो भने हामी यो पैसा पुरै ट्रान्सफर गर्न योजनामा थियौँ। तर त्यो वितरण भएन, नभएपछि हामीसँग थुप्रेको देखिएको हो। हाम्रो प्रक्षेपणको हिसाबले हामी वितरणको हिसाबमा हामी असफल भएको, प्रक्षेपणको हिसाबले हामी असफल भएको होइन। वितरणको लागि चाहिँ तपाईँहरू चुक्नु भयो यसपटक पनि। हाम्रो प्रणालीहरू तत्काल हामीले स्थापना गर्न सकेनौँ, जसले गर्दाखेरि संयन्त्र कमजोर भयो। मतलब संयन्त्रले हामी पुरै सुरुदेखि नै हामी त्यो संयन्त्रले हामी काम गर्न सकेनौँ, जसले गर्दा वितरणमा चाहिँ हामी पछि पऱ्यौँ। तर हामीले उठाउने र जम्मा गर्ने विषयमा हामी चाहिँ तयारी चाहिँ हाम्रो राम्रो थियो। किनभने जम्मा गर्नको लागि तपाईँहरूलाई सबैले साथ दिए होइन, विदेशी स्वदेशी होइन, सबैले पैसा जम्मा गरिदिए। तर तपाईँहरूले जम्मा भएको पैसालाई सदुपयोग गर्न सक्नु भएन। चाँडो वितरण गर्न सकिएन, अझै पनि दुरुपयोग भएको छ भन्दिनँ। किनभने हामीले पुर्याउने भनेको चाहिँ दुरुपयोग भएको छ नि अहिलेको अवस्थामा। तपाईँलाई थाहा छ अहिले कालो पत्रे तपाईँहरू गर्दै हुनुहुन्छ, सडक बनाउँदै हुनुहुन्छ, त्यो पैसा दुरुपयोग होइन वर्षायाममा। त्यसलाई त हामीले कुनै स्पेसिफिक आयोजनाको विषयमा छुट्टै ढङ्गले हामी छलफल गरेर हेर्नुपर्छ। दुरुपयोग कसले गर्नु, दुरुपयोग गरेको हो त्यसलाई कारवाही गर्नु। अहिले भ्रष्टाचार भइरहेछ नि कतिपय ठाउँमा त सचिवज्यू, त्यसको कारवाही हुनुपर्छ, त्यसमा कारवाही पनि हुनुपर्छ। त्यसलाई चाहिँ एक्सक्युज गर्नु पनि हुँदैन, त्यसलाई हेर्ने संयन्त्रहरूले पनि हेरिदिनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के भने कुनै आयोजनालाई कुनै पैसा यति अभाव भयो ल्याउनु सर्त मन्त्रालयले भनेपछि हामी आयोजनाको बाधक भनेका छैनौँ, हामी सहज किनभने वर्षायाममा सडक पिच गर्दाखेरि त्यो रकम भनेको तपाईँलाई थाहा छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ, अनुगमन पनि गर्नुभयो होला। अहिलेको अवस्थामा अर्थ मन्त्रालयमा बसेर बालुवामा पानी हाले जस्तो होइन। यस्तो छ ऋषि, हामी ठुला आयोजनाको र सानो आयोजनालाई एउटै उसमा चाहिँ बास्केटमा राखेर पनि हेर्नु हुँदैन। ठुल्ठुला आयोजनाहरूको अहिले अर्थ मन्त्रालयले के गर्छ भने ठुल्ठुला आयोजनाहरू को कन्ट्र्याक्ट बर्खाको अन्त्यमा हुँदैन। यो चाहिँ कस्तो भने 3 वर्ष 4 वर्षको 5 वर्षको हाम्रो कन्ट्र्याक्ट हुन्छ। त्यसको लागि हामीले अर्थ मन्त्रालयले यति हामी प्रत्याभूत गरेका हुन्छौँ। यो आयोजनाको लागि 3 वर्षको लागि तपाईँलाई हामी प्रत्याभूत गर्छौँ है पैसाको भन्ने हुन्छौँ। त्यस्ता आयोजनालाई कुनै मशान्त सशान्त कुरेर कुनै त्यस्तो कुर्नुपर्ने अवस्था छैन। उनीहरूले निरन्तर रूपमा उनले काम गरिरहन पाउँछन्। जहाँसम्म साना साना आयोजनाहरू टुक्रै आयोजना छन् त्यसको काम गर्ने प्रवृत्तिप्रति हामी अर्थ मन्त्रालय पनि त्यति खुसी छैनौँ। किनभने अन्तिम 50औं लाख रुपियाँ त खर्च भइरहेछ नि त अहिले वर्षायाममा पनि। हामी पनि आयोजना अन्तिम विस्तार भइरहेछ, अन्तिममा गर्नुहुन्न भन्ने पछा छौँ। अन्तिममा भुक्तानी हुनसक्छ, अन्तिममा कार्यान्वयन हुन सक्दैन। उसमा अबदेखि तपाईँहरू त्यसलाई रोक्नुहुन्छ, अन्तिममा काम हुने प्रणालीलाई तपाईँहरू अन्त्य गर्नुहुन्छ। एकदम हामी अहिले पनि आगामी वर्षदेखि हामीले अहिले नै सुरु गरिसकेका छौँ कि अब तपाईँहरूले अन्तिममा आयोजना गर्ने होइन, बरु 2 वर्ष 3 वर्षको आयोजनाको कार्यक्रम ल्याउनुहोस्, बरु अहिले नै पैसाको प्रत्याभूति लैजानुहोस्, काम निरन्तर रूपमा गर्नुहोस्। तर जसरी विकासको जग बस्नु पर्थ्यो नि, बलियो हुनु पर्थ्यो नि, त्यो त हुन सकेको छैन नि। अहिले हामीलाई के लागेको छ अर्थ मन्त्रालयलाई भने स्रोत पर्याप्त भएर मात्रै पनि विकास हुँदो रहेछ भन्ने हामीलाई लागेको छ। किनभने स्रोतको हामीसँग अझसम्म यो उठेको राजस्वभन्दा पनि अझ पनि हामी स्रोत जुटाउन सक्छौँ। ऋण लिने क्षमताभन्दा अझ बढी ऋण लिन सक्छौँ। दात्री निकायले पनि हामी तपाईँ अझ लिन सक्नुहुन्छ भने हामी दिन्छौँ भनेको छ। भनेको मतलब हामीसँग वित्तीय ठाउँ अझ पनि छ, खर्च गर्ने ठाउँ, हामी स्पेस चाहिँ ठाउँ चाहिँ अझ पनि छ। बढीभन्दा बढी अझ पनि हामी चाहिँ खर्च गर्नलाई स्रोत ल्याउन सक्छौँ। तर हामीलाई के लागेको छ भने हामीले भएको स्रोतै पर्याप्त खर्च गरिएन भने त थप ल्याउनु त्यो कुरा भएन। उयो तपाईँले अहिले भने जस्तो फेरि ऋणको भार मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामीले के सोचेका छौँ भनेदेखि अहिले गर्ने खर्च आजको दिनलाई मात्रै नसोचौँ कि दीर्घकालीन ठुला पूर्वाधारमा हामी लगानी गरौँ र त्यसको लागि हामी प्रत्याभूति खोजौँ। तर ऊर्जा क्षेत्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ यो सरकारले ऊर्जा सङ्कटकाल घोषणा गर्यो, तर काम गर्न सकेन। मलाई ऊर्जाको क्षेत्रमा चाहिँ 3टा कुराले सँगसँगै काम गर्नुपर्छ लाग्छ, मेरो लाग्यो। त्यो फरक हुनसक्छ। जस्तो प्राइभेट सेक्टरले अहिले पनि ऊर्जा क्षेत्रमा काम गरिरहेका छन्। 20 मेगावाट 25 मेगावाट प्राइभेट सेक्टरले उत्पादन गर्नु भनेको त्यो राम्रो लक्षण हो। अब 40 मेगावाट 75 मेगावाट पनि गर्छु भनिरहनु भएको छ। त्यो एउटा माध्यम, त्यो पनि राम्रो भएको छ। अर्को विदेशका ठुल्ठुला चाहिँ लगानीकर्ताहरू। वास्तवमा हरिशजी के भने हाम्रो अहिले प्राइभेट सेक्टरको क्षमता भनेको 30-40 मेगावाटभन्दा उहाँहरूले ठुलो लगानी गर्न गाह्रो छ उहाँहरूलाई पनि। सरकारले पनि अब ठुलो आयोजनामा एकैफेरि फसिरहने भन्दा सरकारले पनि मझौला किसिमका 150 मेगावाटका आयोजनाहरू सञ्चालन गर्दै जाने,
बृहत आयोजनाको लागि चाहिँ हामीले विदेशी निकाय जो अनुभवी छ, जो सक्षम छ, जसले आफ्नो चाहिँ अनुभव स्थापित गरिसकेको छ, मजदुरहरूको नीति सम्बन्धी नीति अथवा कस्तो छ, राजनीति संरक्षण कस्तो छ भने हेर्छन्। अब मान्छेलाई सबैलाई के ज्ञान भएको जस्तो देखिन्छ बिस्तारै। अब यो त समय त लाग्यो, यहाँले भन्नुभयो जस्तो हामीले गुमायौँ त्यो विकासको एउटा लामो सम्भावनाको युग त हामीले गुमाइसक्यौँ। त्यो गुमेको विषयमा हामीले प्रस्तुत गर्नुभन्दा अब सबैलाई एउटा के चाहिँ भएको छ भने होइन, अब मेरो जिल्लामा अथवा मेरो ठाउँमा कुनै लगानी ठुलो लगानी आयो भने त्यसको बेनिफिट त मलाई हुँदो रहेछ, फाइदा त मलाई हुँदो रहेछ, त्यसको सेयर धनी त म हुँदो रहेछु। अहिले हिजो अस्ति विरोध भएका आयोजना पनि अब लगानी गर्नु पर्यो भन्ने आवाज पनि उठिरहेको छ। यो बिस्तारै अनुभूत भएर पनि यसले चाहिँ एउटा म्याचुरिटी प्राप्त गर्छ। त्यसमा ठुल्ठुला परियोजनामा विदेशीहरूले लगानी गर्नको लागि अब कुनै अवरोध छैन, समस्या छैन। नीतिगत रूपमा उहाँहरूले अथवा चाहिँ हाम्रो यहाँ कानुनी रूपमा अथवा चाहिँ लगानी मैत्री नीतिको विषयमा उहाँले गरेको नीतिको प्रतिफल हिस्सा आफ्नो देशमा फिर्ता गर्ने विषयमा त्यस्तो अवरोध छैन। त्यसो भए विदेशीहरूले नेपाललाई साँच्चीकै माया गर्दा रहेछन् होइन? पक्कै, किनभने दुईवटा हिसाबले माया गर्छन् त लाग्छ। एउटा हाम्रो अरू देश जस्तै विकास होस् भन्ने दार्जिलिङ निकायको चाहना त्यो स्वाभाविक हो। अब हेर्नुहोस्, यस्तो अहिलेको चाहिँ विश्व चाहिँ निर्भर किसिमको अर्थतन्त्र हो। कुनै एउटा मुलुक गरिब भयो भने अर्को मुलुकलाई समस्या पर्छ, किनभने त्यो त्यहाँको चाहिँ लेबरहरू माइग्रेसन भएर अर्को देशमा जान्छन् गर्छन्। त्यसले गर्दा त्यसले त्यो कुर्बानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुनै एउटा मुलुक चाहिँ एकदम गरिब भयो भने अर्को मुलुकलाई मर्का पर्छ। तर नेपाल त गरिब छ नि आजको हो, त्यसले गर्दा नेपालमा विकास दात्री मुलुकहरू यो मुलुकको विकास होस् भन्ने पनि चाहन्छन्। लगानीकर्ताहरू पनि यो देशमा लगानी भित्राउन चाहन्छन्। परिणाम जनताले पाउन हो। यसमा चाहिँ के छ भने मल्टिनेसनल कम्पनीले हाम्रो मुलुकमा कुनै आयोजना खोल्दा उसको देशको कत्रो हिस्सा कत्रो लगानी आउँछ भनेर पनि हेर्छ। मल्टिनेसनल आफै मल्टिनेसनल हो नि त। ऊ कुन मुलुकमा ठुलो मुलुकमा जाँदाखेरि उसलाई फाइदा हुन्छ कि चाइनामा जाँदा हुन्छ कि अमेरिका जाँदा हुन्छ कि नेपाल आउँदा हुन्छ, उसले त बजार पनि हेर्छ। नेपालमा यदि बजार सानो छ भने मल्टिनेसनल आउने भनेको कुरा त्यति सजिलो पनि छैन। मल्टिनेसनलले हेर्ने भनेको चाहिँ मल्टिनेसनलै हो, आफै मल्टिनेसनल हो। त्यसमा त्यो मल्टिनेसनलभित्र हामी कहाँ उसको चाहिँ वित्तीय स्वार्थ के हुन्छ भनेर पनि हेर्छ। त्यसले गर्दा मल्टिनेसनल आउने ठाउँ त हामीले खोल्नै पर्यो। त्योभन्दा बाहेक विदेशी लगानीकर्ताका अरू क्षेत्रहरू, अरू लगानीकर्ताहरूलाई पनि हामीले स्वागत गर्नुपर्ने हुन्छ। तपाईँले बजेट बनाउनको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। 2073-74 को बजेट आजको दिनमा कार्यान्वयनको अवस्थामा छ होइन? समस्या छैन यो बजेट कार्यान्वयन गर्नको लागि? कार्यान्वयन अहिले त हामी अस्ति अर्थमन्त्रीज्यूले बजेट कार्यान्वयनको एउटा खाका नै संसदमा पेश गर्ने भन्नुभएको थियो। तर पाउनु अब दुर्भाग्यवश हामीले त्यो चाहिँ छलफलै हुनु पाएन। नत्र भने हामीले चाहिँ अब खालि राजस्वको चाहिँ नीतिहरू मात्रै सार्वजनिक गर्ने भन्दा खर्चको तरिका पनि सबैलाई एउटा जानकारी गराएर जाने भन्ने किसिमको थियो। अब मलाई लाग्छ अब यसमा संसदको अवरोध केही दिनपछि हट्ला, त्यसपछि हाम्रो चाहिँ बजेट कार्यान्वयन अर्को एउटा बजेट कार्यान्वयन नयाँ सरकार आइसकेपछि तपाईँलाई थाहा छ अहिलेको अर्थमन्त्रीले ल्याएको बजेट कार्यान्वयन हुन्छ? जुन हामीले विनियोजन विधेयक पारित भयो, विनियोजन विधेयक पारित भएका जुन शीर्षकहरू पारित भए ती शीर्षक बमोजिमको कार्यक्रमभन्दा बाहेक अरू कार्यक्रमहरू गर्न पाइन्न, मतलब त्यसैमा गर्नु पर्यो। र जुनसुकै सरकार आए पनि राज्यले गर्ने मूलभूत कामहरू, बजेटको मूलभूत हिस्सा, ठुला आयोजनाहरू, ठुला कार्यक्रमहरूमा सम्भवतः फन्डामेन्टल रूपमा कुनै पनि चेन्ज। उसो भए नयाँ सरकार आयो भने पनि बजेट चाहिँ यही कार्यान्वयन हुन्छ, अर्को बजेट ल्याउन सकिँदैन? होइन, त्यो त अब अहिले उहाँले विनियोजन विधेयक त पारित गरेर ऐन नै आइसक्यो, किनभने राष्ट्रपतिजीबाट प्रमाणीकरण भएरै आइसक्यो। त्यसलाई सरकारले छ नि परिमार्जन गर्न सक्दैन? किन त्यो त होइन, सरकारले परिमार्जन गर्ने भने त अब संसदले यो बजेट अहिलेको अवस्थामा कार्यान्वयन गर्न सकिँदैन भनेर सरकारले भनेर नयाँ बजेट ल्याउन थाल्यो भने, बनाउन थाल्यो भने त्यो सम्भावना कतिको सचिव? होइन, त्यस्तो सम्भावना कम हुन्छ, किनभने विनियोजन विधेयक पारित भइसक्यो। विनियोजन विधेयक पारित भएर हामीले चाहिँ अख्तियारी पनि दिइसक्यौँ, किन त्यो अनुसार चाहिँ कार्यान्वयन गर्नुहोस् भनेर। योपालि अर्को के हो भने बजेट त छिटो बजेट आयो, जेठ 15 गते बजेट आयो। बजेट आएर कार्यान्वयनको क्रममा अब गइ नै सक्यो भनेपछि होला सामान्यतया कुनै कामहरू भएन, आयोजनाको प्रगति अनुसार यताउता चाहिँ तपाईँको चाहिँ रकम प्रगतिको आधारमा कसैलाई दिने कसैलाई घटाउने हुनसक्छ, किनभने त्यो त प्रगतिको आधारमा हो। अरू बजेटको अर्को सैद्धान्तिक आधार चाहिँ परिवर्तन होला जस्तो मलाई लाग्छ। त्यसो भए अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ल्याउनु भएको बजेटलाई नयाँ अर्थमन्त्रीले स्वीकार्नुको विकल्प छैन? होइन, त्यस्तो मलाई त्यो सम्भावना मैले देख्दिनँ। मैले किन सम्भावना देखिनँ भने सरकार परिवर्तन हुने एउटा नियमित प्रक्रिया हो। विगतको सरकारले ल्याएको बजेट कार्यान्वयन नभएको उदाहरण पनि छ नि हाम्रो देशमा। अब यस्तो त्यसमा चाहिँ के छ भने हामीले राजनीतिक अस्थिरताले केही कुराहरू ढिलो हुने, कुनै चाहिँ रोकिने कुराहरू त्यो अर्को सन्दर्भ हो। तर बजेट कार्यान्वयनको सैद्धान्तिक आधारहरू
जुन अर्थमन्त्रीले लगे पनि जुन सरकार आए पनि बजेट कार्यान्वयन गर्ने र देशका मूलभूत आयोजनाहरू मूलभूत कार्यक्रम उही किसिमका हुन्छन्, त्यस्तो परिवर्तन हुँदैन। त्यसो भए बजेटमा आजको दिनमा कुनै परिवर्तन गर्न सकिँदैन, मतलब नसकिने जोसुकै होस्, प्रधानमन्त्री अथवा सरकार परिवर्तन होस्। अब यो चाहिँ कानुनी प्रश्नको विषयमा चाहिँ मैले बोल्न सक्दिनँ, राजनीतिक कुरा गरेको मैले होइन। कानुनी प्रश्नको विषयमा अब अर्को बजेट ल्याउन सकिन्छ कि छैन, अर्को गर्न सकिन्छ कि छैन भन्ने चाहिँ अर्को प्रश्न हो। तर अहिले त विनियोजन विधेयक त पारित भएर गइसक्यो छ। किनभने हाम्रो देशमा बजेटको छ नि, जसरी आलोचना हुन्छ नि, तपाईँलाई थाहा छ, नयाँ सरकार आउने बित्तिकै यहाँलाई यो एउटा कुरा चाहिँ म परिमार्जन परिष्कृत गर्न सक्छ। एउटा कुरा चाहिँ प्रश्न भनिदिन्छु कि हाम्रो बजेट चाहिँ सधैँ अब राजनीतिक परिवर्तनसँगै हामी सफर भइरहेछौँ, बजेट प्रभावित भइरहेछ। जब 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 चाहिँ बजेट आउने बेला हुन्छ, हामी अब राजनीतिक रूपले एउटा सङ्क्रमणको समय हामीलाई भइरहेछ। कहिले हामी पूरक बजेट ल्याउने, कहिले 1/3 ल्याउने, कहिले पारित हुँदाहुँदै आदि हुने, यो चाहिँ हामीले सङ्क्रमण बेहोरिरहेको छौँ। यो भनेको चाहिँ हाम्रो निरन्तरको विकासको लागि एउटा बाधाको रूपमा हो। किन मान्छे साइकोलोजिकल रूपमा अथवा मनोवैज्ञानिक रूपमा नै एउटा अस्थिरताको चाहिँ अवस्था आउँछ, त्यसले बजेटमा केही न केही प्रभाव त पारिहाल्छ। त्यसो भए आगामी दिनमा यो बजेट तपाईँहरू कार्यान्वयन गर्ने संयन्त्र तय गर्दै हुनुहुन्छ, हामीले कार्यविधि ल्याउँदै हुनुहुन्छ। हामीले त्यो चाहिँ संसदमै पेश गर्ने भनेका थियौँ। अब यो अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको अवस्थामा होइन प्रयोग गर्न पाउनु भएन, अथवा यसलाई चाहिँ संसदमा पेश गर्न पाउनु भएन भने नयाँ अर्थमन्त्रीले कार्ययोजना लिएर जानुहुन्छ। अब यो चाहिँ के हुन्छ भने अब सरकारको अवस्था कस्तो हुन्छ त्यसमा धेरै कुराहरू भर पर्छ कि अब सरकारको सोच, सरकारको कार्यशैलीले पनि केही कुराहरू ल्याउन सक्छ। तर सारभूत रूपमा बजेटका धेरै कुराहरू कार्यान्वयनमा जानुको विकल्प छैन। अब साधारण खर्च पनि परिवर्तन हुँदैन, ठुल्ठुला आयोजना पनि परिवर्तन हुँदैन भनेपछि सारभूत रूपमा त्यस्तो बजेटहरू चाहिँ कार्यान्वयनमै जानुपर्ने हुन्छ। त्यसो भए त्यो कार्ययोजना छ नि, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, के छ बताउनुहोस् न। होइन, बजेटलाई खास गरी कहिले कार्यक्रम स्वीकृत गर्ने, कहिले खर्च गर्ने, खर्च नपुग्यो भने कसरी माग्ने, बिचमा उहाँहरूले कार्यक्रम सम्पन्न गर्नुपर्यो भने अर्थ मन्त्रालयले पैसा तान्दिने, अर्को कार्यान्वयन भइरहेको आयोजनामा दिने, यति समयभित्र उहाँहरूले अनुगमन गरिसक्नुपर्ने, अनुगमनको प्रतिवेदन अर्थ मन्त्रालयमा दिनुपर्ने, प्रधानमन्त्री कार्यालयमा दिनुपर्ने, सम्बन्धित निकायले पनि यसलाई वाच गर्नुपर्ने धेरै कुराहरू त्यहाँभित्र छन्। उसो भए कार्यान्वयनका ठेक्कापट्टा समय गर्नुपर्ने, ठेक्कापट्टाको सूचना निकाल्नुपर्ने गरिएको छ, राखिएको छ। एकदम त्यही नै हो। यो बजेट कार्यान्वयन गर्न सक्ने सामर्थ्य तपाईँहरूसँग छ? हामीसँग पुरा छ, किनभने हामी अर्थ मन्त्रालयले बजेट आफै कार्यान्वयन गर्दैन, कार्यान्वयन गरिएको बजेट गर्ने निकायहरूलाई सहजीकरण गरिदिने, अनुगमन गर्नु पर्दैन। पर्छ। पैसा कहाँ कसरी खर्च भइरहेछ, कहाँ दुरुपयोग भइरहेछ भनेर हामी गर्छौँ। तपाईँले हेर्नु पर्दैन। हामीले के गर्छौँ, संयन्त्र नै के छ भने 2-2 महिनामा हामीले चाहिँ त्यस्ता विकास ठुला आयोजनाहरूको चाहिँ हामी अनुगमन गर्छौँ यहीँ अर्थ मन्त्रालयमा, र ठुला आयोजनाहरूको प्रधानमन्त्रीज्यूबाट नै वास्तवमा त्यो संयन्त्रले नै अनुगमन गर्ने व्यवस्था छ। यो भनेको मतलब ठुला आयोजनाहरूमा चाहिँ को अवरोध नहोस्, त्यो सहजीकरण होस् भन्ने मनसाय त्यो अनुगमन। अब सचिव, हामी राजस्वको कुरा गरौँ। तपाईँ राजस्व सचिव भएर महत्त्वपूर्ण राम्रो काम गर्नु भएको छ। यसपटक तपाईँ राजस्व तोकेभन्दा बढी उठाउन सफल हुनुभयो। अब आगामी दिनमा यसपटकको जुन लक्ष्य छ नि 2073-74 सालको, त्यस अनुसारको राजस्व उठ्न सक्छ? मलाई त के लाग्छ ऋषिजी भने यो असहज परिस्थितिमा पनि हामी सबै हाम्रो संयन्त्र परिचालन गऱ्यौँ र हामीले के प्रक्षेपण गऱ्यौँ भने अर्थतन्त्रको गतिलाई निरन्तरता दिने र त्यसका अवरोध गर्ने अथवा रोकिने कुनै खतराबाट हामी सचेत भएर बच्ने हो भने राजस्वको लक्ष्य पुर्याउन सकिन्छ। त्यो चाहिँ अप्ठ्यारो त छ नि, कठिन बाटो तपाईँहरू हिँडिरहनु भएको छ। गत वर्षभन्दा 100 अर्ब बढी उठाउँछौँ भनेका छौँ योपालि। त्यसमा त तपाईँलाई थाहा छ, अरूले साथ दिनु पर्यो, करदाताहरूले तपाईँलाई साथ दिन्छ, उनीहरूको पनि समस्या छ। उहाँहरूको समस्या हामीले सधैँ सुनेका पनि छौँ, फुकाएको पनि छौँ। ल कर तिर्नलाई उहाँबाट हामी टाढा राख्दैनौँ भनेका छौँ। तर कतिपय ठुला करदाताहरूले कर नतिरेको उदाहरण पनि छ नि हामी कहाँ। अहिले प्रणालीबाट ठुला करदाताले त्यो प्रणालीबाट कर नतिर्ने अवस्था छैन, त्यो अवस्थै छैन। तर अर्को के छ भने अब साना करदातालाई नै हामीले सानो केही न केही दायराभित्र हामी ल्याउने, ठुला करदातालाई त्यही किसिमले हामीले चाहिँ कर लुकाउनेहरू पनि छन् नि, चोरी गर्नेहरू पनि छन् नि हाम्रो देशमा। अब त त्यो बिस्तारै त्यो चाहिँ तिर्नुपर्ने अवस्था आइरहेछ। ठुल्ठुला उद्योगपतिहरू छैनन् अहिलेको अवस्थामा, कर नतिर्नेहरू छैन, प्रतिष्ठित व्यक्तित्वहरू छैनन् समाजमा, विभिन्न तह तबकामा। अब त्यो अवस्था उहाँलाई रहन्न, किनभने कर नतिरेको सम्पत्तिको वैधानिक स्रोत हुँदैन,
वैधानिक स्रोत नभएपछि त भोलि उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ। त्यस कारण आफ्नो स्रोत सफा गर्न पनि कर त तिर्नै पर्यो। त्यसले एनसेलले कर नतिरेको भनेर कति गुनासो आयो विगतमा, तपाईँलाई थाहा छ राम्रोसँग। हामीले होइन, उहाँहरूले त्यो कर तिरिसक्नु भयो होइन, र उहाँहरूलाई कुनै अब दायित्व बाँकी छ भने नि हामी डिटेलमा उहाँहरूलाई दायित्व पनि छ नि त। कुनै पनि करदाताको दायित्व यस्तो हुन्छ ऋषिजी, करदाताले सबै कारोबार गरिसकेपछि मात्रै कर तिर्ने होइन, उनीहरूले अनुमानको आधारमा पनि कर तिर्नुपर्छ। अहिलेको हाम्रो कर प्रणाली भनेको, बजेट प्रणाली भनेको अनुमान भनेको जस्तो अहिले हामीले बजेट पेस गऱ्यौँ संसदमा, यो सबै अनुमान हो। यति यति खर्च गरिन्छ, यो आयोजनामा सम्पन्न हुन्छ, यसलाई यस्तो हुन्छ भनेर अनुमान गरेका छौँ। अनि करदाताले नि यति पैसा तिर्नुहुन्छ भनेर अनुमान गरेका छौँ। र करदाताले के भन्छौँ, तिम्रो भोलि हुने मुनाफाको अनुमान गरेर आजै पैसा तिर भनेका छौँ। आजै पैसा तिरेन भने त हामीसँग खर्च गर्ने पैसा हुँदैन। यसकारण चाहिँ उहाँहरूले एक्चुअल तिर्नुपर्ने अथवा यथार्थ तिर्नुपर्ने कुरो त पछि मात्रै थाहा हुन्छ। एनसेलको कारणले, दूरसञ्चारको कारणले होइन सचिवज्यू, तपाईँहरू राजस्व बढेको हो, त्यो मात्रै कारण होइन। किनभने कसैले पनि 52 अर्बको घाटा कुनै निकायले तिरेको होइन, र हाम्रो अहिले पनि झन्डै 7 अर्बको पेट्रोलियम पदार्थ मात्रै हामीलाई चाहिँ हाम्रो इम्पोर्ट भएन, घाटा भयो त्यसबाट मात्रै। त्यो भनेको कुनै निकायको लागि ल्याएर मात्रै पूर्ति भएको होइन। त्यसकारण कुनै निकायले यदि पैसा तिरेर, जस्तो हिजो पनि मलाई कुरा सोध्नुभएको थियो पत्रकार साथीहरूले, तपाईँ दूरसञ्चारको पैसा ल्याउनु अनि पुग्यो भन्नुभयो। दूरसञ्चारको पैसा हामीले लिएको भनेको दूरसञ्चारको पैसा आयो, एनसेलको पैसा आयो, त्यसै गरी तपाईँहरूले राजस्व बढी उठाउनु भयो। अहिले दूरसञ्चारको पैसा हामीले 6 अर्ब लिएको, हाम्रो 475 को लक्ष्य थियो, 83 अर्ब हाम्रो उठ्यो भनेपछि त 7-8 अर्ब त हाम्रो उठेछ भनेपछि त दूरसञ्चारको पैसा नल्याए भने पुगिहाल्थ्यो। हामीले यसरी विश्लेषण गर्नुहुन्न। कसैले पनि तिर्नुपर्ने दायित्व कुनै पनि बेला तिर्नुपर्छ, आज तिरोस्, भोलि तिरोस्, पर्सि तिरोस्, तिर्नुपर्ने हुन्छ। यो उठ्नै पर्ने पैसा उठ्या हुनाले त्यो चाहिँ पुगेको हो। त्यसमा नाकाबन्दी र महाभूकम्पको कारणले राजस्व बढी उठेको हो त। त्यो अवस्थाबाट अर्थतन्त्र धराशायी हुने अवस्था नआओस् र जोगाइरहनु पर्छ भन्ने रणनीतिक विचार, सोच र त्यस अनुसारका केही कार्यक्रमहरूले यो राजस्व नपुग्ने खतराबाट हामीलाई बचायो भन्छु मैले। हाम्रो देशमा चाहिँ महासङ्कट आयो भने राजस्व बढी उठ्दो रहेछ होइन? त्यसरी त विश्लेषण गर्नु भएन। महासङ्कट आउँदाखेरि पनि हामी चाहिँ नास्तिकन काम गर्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ यसबाट प्राप्त हुन्छ। त्यसो भए आगामी दिनमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि राजस्व उठानमा तपाईँहरूको जुन सङ्कल्प छ त्यो पुरा हुन्छ? पुरा हुन्छ। मैले अहिलेको हिसाबमा यी सबै अहिले नीति तथा कार्यक्रम, बजेट खर्चको सबै आर्थिक गतिविधिहरूको यही स्तरलाई जोगाएर लाने हो भने राजस्व उठाउन हामीलाई समस्या हुन्न। किनभने हामीले 19% को वृद्धि दर लक्ष्य राखेका छौँ। गत वर्षको भन्दा 19% को वृद्धि दरको लक्ष्य राखेका छौँ। त्यो भनेको चाहिँ अब आउने वर्षको आर्थिक गतिविधि, चाँडो आएको बजेट, पुनर्निर्माणको वर्ष, यो विविध कारणले गर्दाखेरि हामीलाई त्यति गाह्रो होला जस्तो लाग्दैन। तर हाम्रा प्रयत्नहरू विगतमा चाहिँ अप्ठ्यारो अवस्था थियो, त्यस कारण काम गर्ने, अब सहज अवस्था थियो भन्ने चाहिँ होइन, चुनौतीपूर्णै छ। कुनै पनि वर्ष 19-20% को हरेक वर्ष चाहिँ राजस्व वृद्धि दर लक्ष्य हासिल गर्ने भन्ने कुरा यो चुनौतीपूर्णै छ। हामीले 6.5% मा पुर्याउन सक्छौँ आर्थिक वृद्धि दर? यसो छ ऋषि, अब हामीले 6% वृद्धि दर हासिल गरेर अनि अर्को 6% वृद्धि दर हासिल गर्न हामीलाई गाह्रो हुन्थ्यो। अहिले अब 0.66% को वृद्धि दर, 77% को वृद्धि दरमा 6.5% हासिल गर्ने भन्ने कुरा चाहिँ त्यति ठुलो वृद्धि दर होइन, सकिन्छ। त्यो लक्ष्य अनुसारको काम गर्न सकिन्छ, प्राप्त हुन्छ, आर्थिक वृद्धि दर हुन्छ हाम्रो हुन्छ, यो पक्कै हुन्छ। हामीले विकास चाहिँ गर्न सकेनौँ भन्ने ठम्याइ तपाईँको छ कि छैन अर्थ मन्त्रालयमा बसेर? हामी पछि पऱ्यौँ भन्ने छ। किनभने जुन स्रोत साधन हामीले चाहिँ जम्मा गऱ्यौँ, जुन स्रोत साधन हामीसँग छ र थप स्रोत साधन पनि जुटाउन सक्छौँ, यो आधारमा विकास निर्माण चाहिँ पछि पऱ्यो भन्ने त्यस्तो महसुस। किनभने विश्वले धेरै प्रगति गरेको छ, उन्नति गरेको छ सचिव, तर हाम्रो देशमा विकासको गति कछुवाको गतिमा छ नि, किन यसो भइरहेछ? एउटा त मैले कस्तो भने हामी अलिकति लामो समय राजनीतिक सङ्कटमा अल्मलियौँ, जसले गर्दाखेरि यही काम गर्ने भनेर हाम्रा दिशानिर्देश लामो समयसम्म हामी अल्मलियौँ भनौँ न। अब एउटा हामीले चाहिँ राजनीतिक अवस्थाबाट एउटा सरकार बनायो, त्यसले एउटा चाहिँ भिजन ल्याउँछ, फेरि अर्को सरकार आउँछ, अर्को भिजन ल्याउँछ, त्यसले गर्दा हामी केही समय हामी सङ्क्रमणमा गुज्र्यौँ। र अर्को चाहिँ हामी विकासको आधारभूत क्षेत्र यो हो भनेर त्यही क्षेत्रलाई मात्रै लगानी केन्द्रित गरेर हामी लाएनौँ, हामी छर्यौँ विभिन्न ठाउँमा। यो पनि महत्त्वपूर्ण रहेछ भन्यौँ, त्यो पनि महत्त्वपूर्ण रहेछौँ, अर्को पनि महत्त्वपूर्ण रहेछ भने विकासलाई डोर्याउने, विकासलाई प्रतिफल दिने केही महत्त्वपूर्ण आर्थिक क्षेत्रमा हामीले बढीभन्दा बढी लगानी केन्द्रित गर्ने भने विकास चाँडो हुन्थ्यो र विकास नभएको ठाउँ पनि तानिन्थ्यो। भुटानमा आज विकास कसरी भइरहेछ तपाईँलाई थाहा छ? हो, तीव्र गतिमा भइरहेछ। मलेसिया कहाँ पुगिसक्यो, सिङ्गापुर कहाँ पुगिसक्यो, दक्षिण कोरिया कहाँ पुगिसक्यो, तर हामी जहाँको त्यहीँ छौँ नि।
हामी त्यति विकासको लागि हामी हुन नसक्ने मुलुक होइनौँ। हामीसँग स्रोत पनि छ, साधन पनि छ, सम्भावनाहरू पनि छ। कतिपय मुलुकहरू 12 महिना चाहिँ चिसोमा गुज्रिरहने हिउँ पर्ने मुलुकहरूले पनि विकास गरेका छन्। हामीसँग उत्पादन पनि हुन्छ, हामीसँग खानी पनि छ, तर नेतृत्व छैन। हामीलाई राजनीतिक नेतृत्व हाम्रो देशमा आजको दिनमा दृढ इच्छा शक्तिको छैन। दीर्घकालीन सोच र दीर्घकालीन लगानी र दीर्घकालीन एउटा क्षेत्र पहिचान गरेर जाने हो भने हाम्रो सम्भावना अरू मुलुकको भन्दा नि बढी छ। हाम्रो देशमा त धेरै भ्रष्टाचार हुन्छ नि, यो महारोग छ नि त, यसलाई कसरी अन्त्य गर्ने? यी अहिले भने तपाईँले भन्नुभयो भने यी विकृतिहरू जे छ यसलाई नियन्त्रण गर्ने दीर्घकालीन सोच, दीर्घकालीन कार्यक्रम, दीर्घकालीन लक्ष्य हुनुपर्छ। त्यो भयो भने त्यो कुरालाई भन्दा ती कुरा भोलि गौण हुँदै जान्छन्। ती कुरालाई निरुत्साहित हुने कामहरू गरियो भने ती कुराहरू गौण हुँदै जान्छन्। उसमा नेपाल कति वर्षभित्रमा सक्षम होला, विकासको गतिमा अगाडि बढ्न सक्ला? मैले 5-6 वर्ष अगाडि बङ्गलादेश हेरेको र केही समय अगाडि बङ्गलादेश हेरेको त्यति चाँडो विकास हो। उनीहरूको चाहिँ अहिले पनि 15-16 करोड जनसङ्ख्या छ र हामीभन्दा विकासमा पछि परेको अवस्था थियो। अब अहिले बङ्गलादेशले धेरै विकास गरिसकेको अवस्था छ। यसले गर्दा विकास गर्नको लागि कुनै धेरै समय लाग्दैन। यो त 5-7 वर्षमा देखिहाल्छ यदि हामीले चाहिँ विकासलाई स्थायित्व भएर नेतृत्वमा साँच्चैकै विकासप्रतिको छ नि प्रतिबद्धता भयो भने, हामी सही ट्र्याकमा हिँड्ने हो भने विकास नेताहरू साँच्चैकै विकासमुखी भयो, सबै नेता, जनता, कर्मचारी सबै यो चाहिँ कुनै एउटालाई भन्दा पनि यो सबैले अहिले तपाईँले भन्नुभयो नि कर्मचारीले पनि त्यही अनुसार काम गर्नु पऱ्यो, नीति पनि त्यही बनाउनु पऱ्यो, जनताले साथ दिनु पऱ्यो, नेताहरूले पनि त्यही ड्राइभ दिनु पऱ्यो। त्यो भयो भने यो समय चाहिँ धेरै लाग्दैन, यो गति लिने समय लाग्छ। अनि गति लिइसकेपछि त्यसले फेरि अरू थप गति आफै क्रिएट गर्छ। थ्याङ्क यू सो मच सचिवज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, नमस्कार।